भ्रमणमा कुनै नयाँ सम्झौता नहुने भए पनि नेपाल भारतको सम्बन्ध विस्तारको नयाँ आयाम बन्न सक्ने देखिन्छ। संविधान घोषणापछि भारतले लगाएको नाकाबन्दीले सम्बन्धमा केही दरार उत्पन्न भए पनि पछिल्लो समय भारतले नेपाललाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन हुँदै गएको आभास हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रियताको मुद्दामा अडिग व्यक्तित्वको रूपमा भारतले बुझिसकेको हुनाले पनि ओलीको भ्रमण फलदायी बनाउन भारतले भरपूर प्रयास गर्ने निश्चित छ। यता उद्योगी व्यवसायीहरू प्रधानमन्त्री ओलीको भारत भ्रमण राजनीतिक भन्दा पनि आर्थिक एजेन्डाको विषयमा छलफल हुन आवश्यक रहेको बताउँछन्। दुवै राष्ट्रलाई फाइदा हुने गरी हाम्रो पनि एउटा चाहिँ नेसनल सोभरेनिटीलाई बचाएर अब जहिले पनि यो पानी चाहिँ त्यतिकै गइरहेछ हामी त्यो हाम्रो पानी यस्तो यस्तो भन्ने भन्दा पनि मिलेर हाम्रो देशको चाहिँ एउटा अस्तित्व र चाहिँ राष्ट्रियतालाई चाहिँ दखल नपर्ने गरी व्यावसायिक रूपमा गरेर हामीलाई पनि फाइदा हुने भारतलाई पनि फाइदा हुने कामतिर लाग्नुपर्छ। स्थिर सरकारले समेत समृद्ध नेपालको निर्माण गर्ने भनिरहेको बेलामा व्यवसायीहरूले भारतसँगको व्यापार घाटा कम गरी नेपालमा लगानी भित्र्याउनका लागि अनौपचारिक रूपमा पहल गर्नुपर्ने व्यवसायीहरूको सुझाव छ। अब गएर हुने सहीहरू त्यो पक्कै पनि दुई देशका लागि फाइदा र नेपाललाई राम्रै सहीहरू हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यो सहीबाट चाहिँ नि त्यो खालि सहीमा मात्रै सीमित नहोस्, त्यसको चाहिँ नि कार्यान्वयन भन्ने सम्बन्ध हाम्रो चाहिँ नि शुभेच्छा र एउटा टाइम बाउन्डका साथ होस्। विगतमा 9-9 महिनामा सरकार परिवर्तन हुने, सरकार परिवर्तन हुने बित्तिकै भारतको भ्रमण हुनै पर्ने र भारतसँग गरिने सम्झौताहरू कार्यान्वयन नहुने गरेको तितो यथार्थ छ। तर अब नेपालको स्थिर र शक्तिशाली सरकार भएका कारण भारतले समेत सहमति र सम्झौताहरू पालना गर्नेमा विश्वास गर्न सकिन्छ। भारतको नाकाबन्दीपछि दुई देश बीचको सम्बन्ध बिग्रिएका कारण उद्योग व्यवसायीहरूले समेत व्यवसाय गर्न असहजता भोग्नु परेको थियो। नाकाबन्दीपछि बिग्रिएको सम्बन्ध सुधार गर्न भारत स्वयं आतुर भएको कारण व्यवसायीहरू अलि बढी नै उत्साहित भएका छन्। अबको भ्रमण आर्थिक समृद्धिको लागि पर्यटन, ऊर्जा, व्यापार, नेपालमा भारतीय लगानी बढाउनुका साथै विगतका राष्ट्रहितमा रहेका सम्झौताहरू कार्यान्वयनमा जोड दिनुपर्ने व्यवसायी बताउँछन्। हामी व्यवसायलाई चाहिँ नि इन्भेस्टमेन्ट ल्याउने हो, ठुल्ठुलो इन्भेस्ट मेगा प्रोजेक्ट इन्भेस्टमेन्ट ल्याउनु पर्यो। सरकारले त्यसको लागि जग्गादेखि लिएर के दिएर उनीहरूलाई फेसिलिटी ट्याक्सदेखि दिनु पर्यो र हामीले अघि भनेपछि पर्यटन ल्याउनलाई कि विभिन्न उपायहरू सोध्नु पर्यो र यो ट्रान्जिट र यो हाम्रो रेलवे लिङ्क र त्यसलाई चाहिँ नि समाधान गर्नु पर्यो। अझ कसरी सरकारसँग भारत सरकारसँग गरेर र यो बङ्गला बन्द भयो यो अर्को हाम्रो लिङ्केजहरू बढाउनु पर्यो र विभिन्न सहरबाट एयर लिङ्क पनि राख्नु पर्यो। नेपालमा वाम गठबन्धन सरकार बनेपछि नेपाल चिनसँग नजिकिँदै गएको भन्ने साउथ ब्लकको बुझाइ छ। यसैकारण नेपाललाई आफ्नो सुरक्षा छाताभन्दा बाहिर जान नदिन भारतले हर सम्भव प्रयास गर्न थालेको प्रष्टै हुन्छ। यसका लागि नेपाललाई फकाउनका लागि यसपटक भारत निकै उदार बन्न सक्छ। त्यसो त वाम गठबन्धनले आफ्नो घोषणापत्रमा नेपालमा 10 लाख पर्यटक भित्र्याउने, रेल चलाउने, 10,000 मेगावाट जलविद्युत उत्पादन गर्ने, सिँचाइ, यातायात, हुलाकी राजमार्ग, पेट्रोलियम पाइप लगायत महत्वाकांक्षी विकासका योजना सार्वजनिक गरिसकेको छ। त्यसैले अहिलेको भ्रमणमा प्रधानमन्त्रीका एजेन्डाभित्र नेपाल भारत व्यापार विस्तारको लागि रेलवे, हुलाकी राजमार्ग, भन्सार दर, व्यापार घाटाका विषय भ्रमणको मुख्य एजेन्डा बनाउन उद्योगी व्यवसायीहरूले सुझाव दिएका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।